Look, the finalists are here. I mean, they talk about dhorpatan mode. I mean, they carry. Bubang jira lagyo. Tya bata bubang. Finally, guys, kapan? Naji bode tya hodo. Hello everyone, welcome back. New day, new video. I hope so. Jana sunse aaram unsa. So jana na darshan namaste and good morning. Unni manna chahanchu ma. Aile chahi. 7:30 bhayo haina. Tesali good morning bhaneko. Ani yata hamro jethan hununcha. La jethan abo join le dukha diye bhanera garo namanu. Haina kina tapai ta aaudai hami khusi lagcha ekdam. La hai ta. La malai chahi haina mero jethan thiyo yaha malai ekdam matlab abo pahila ta maile chineina tara maya dinu garda chine tara जब तक चिन्दैन तब तक के हो हैन चिनेपछि माया म भने जस्तो भयो बात त सही जनाम एकदम बेस्ट मेरो जेठान हैन खुशी लाग्यो अनि तपाईहरु पनि अब कोही यहाँ आउन चाहनुहुन्छ भने मैले तल हाम्रो जेठानको नम्बर दिन्छु आउनु बिन्दास घुम्नु जेठानले बिन्दास घुमाइन्छ तर जेठान मेरो चाहिँ एउटा सपना अधुरो भयो के हजुर के थाहा छ ठीक छ पछि पूरा गर्दा के रे यो बुकी बुकी भन्ने ठाउँमा धेरै छ बुकी जान चाहिँ केडा हो हैन मेरो सपना चाहिँ अब त्यस्तै भयो म एक दिन आउँछु आउन त तर त्यो दिन म जेठानसँग हिँड्ने हो त्यही हो गाइस हैन अब जे जस्तो भए पनि यता माइजो यता हेलो भनिदिनु न हेलो भन्देउ सुन्दिन हेलो माइजो दुख दियो गाह्रो न भन्नु ल कहाँ कहाँ मा दुख हैन आउँछु म फेरि आउँछु फेरि आए बा फेरि हस आउँछु म हजुर त्यस्तो माया पाएपछि त अब हामी त झन् त्यसै हुने भयो नि त्यो गाइस हैन मेरो त अब आफ्नै मान्छे थियो तर मलाई धेरै सजिलो भयो मलाई धेरै खुशी पनि लाग्यो अब चाहिँ केही हैन अब हामी जान लाग्यो त्यही भएर अब हल्का यता सर्ट भिडियोहरु हुन्छ त्यही हो अरु केही हुँदैन अनि माइजो ल अब हामी जान्यो के हैन माइजो मेरो माइजुलाई देखाएको पनि थिएन ल हुन्छ हुन्छ माइजो हाम्रो पैसा हो कि सोल्टिना सोल्टिना यता मामाको छोरी हजुर कहिले पनि यो भनेको एउटा मेमोरी हो हाम्रो भेटघाट कहिले टुट्दैन हेर्नु अब म जेठानलाई सबै कुरा सम्झाइदिन्छु जेठानले गर्नुहुन्छ यता बुढी ल जानुपर्छ ल जेठान है त गाह्रो नभन्नु होला अब तर मेरो जेठान होइन मेरो चाहिँ एउटा अब मलाई घोडा चढ्ने रहर थियो म हिजो चढियो अनि अब चाहिँ मलाई यो बुकी जाने हो बुकी चाहिँ हामी एकदम बबाल तरिकाले जानुपर्छ अब मतलब के जाँदा जाँदा 3-4 दिन त्यतै लागोस् कि त्यो तरिकाले चाहिँ हामी जानुपर्छ त्यही हो गाइस होइन अब मनमा धेरै अब उ त थियो घुम्ने रहर त थियो तर एउटा सानो काम छ क्या त्यसले गर्दाखेरि चाहिँ हामी यहाँबाट जानु पऱ्यो अब फेरि उताबाट आउनको लागि फेरि अब त्यस्तै हो मनी होइन अब मनी गर्दा यता हाम्रो बधाई भदै ल हामी जाँदैछौँ होइन म पनि जाने भोङसम्म त हो र अहिले जाने हामीसँगै होइन अब गाडी त आउन गाह्रो छ साथी विपिन आइसक्यो गाडी आइसकेको छ त्यही भएर हामी गऱ्यो ल भदै यसो सब्सक्राइब गर्नु होला मेरो च्यानलमा अब यो अहिले यहाँ भेट भएको होइन देख्न सक्नुहुन्छ हजुरले हुन्छ ल है त मन लाग्यो ल है त गाइस छोटो मिठो ब्रेक अहिले चाहिँ हल्का स्टक ओके ल त फाइनली साथीहरू हामी चाहिँ टक अब ढोरपाटनबाट हामी चाहिँ कहाँ रे बुबाङतिर लाग्यो अब चोटो लाएर यता अब हाम्रो भदै भदैको श्रीमती हुनुहुन्छ यता माइजु सिरे यता ड्राइभर सिरे अनि छोटो मिठो सर्ट भिडियोहरू चाहिँ देखाउने छु म त जस्ट म बोल्दिनँ भ्यू मात्र ल यहाँको चाहिँ हेर्ने लाइक जस्ट म हजुरलाई त्यो देखाउँछु अब आवाज त सुने चाहिँ सुने होइन थाहा छैन तर पनि ओके लेट्स गो
Right, finally, guys, abo ma chai ya abo ke bau ma gani ho tya bata bubang hinchu bhanera ta hidiyo tara aiyo aaye pachi ta ya ke re jethani ghar pani aipuyo haina jethani ghar aera ta abo ke gare thaha cha yesari chhang khaiyo o set jan organic hajur jau ko jan khaiyo tespachi ta Guys, khana sana khayo, khaya ra ta ma ta sutyo, ani balla utheko, ani aaja ko ma ta video le pugdaina, ani bholi ke huncha, bholi ko sudha garera chai ma upload garchu, tei ho guys, abo bongbang re ke khali na, ha? Bongbang ke? Bongbang ko view herna chau ni ma dekhaidinchu short, mero budi ko sath view pani herdinu hola re guys, yesto bawal dekhira cha. यतातिर मकै खनिरहेछ यतातिर यस्तै छ हेर्नु स नै त बाँकीको भ्यु भोलि अनि बाँकीको के हुन्छ त्यो भोलि देखाउने छु अहिलेलाई छोटो मिठो ब्रेक मागेर पाउने भए म Finally, guys, अब हामी चाहिँ चट्टला यता मास्टर के रे गम्बु यहाँ यो के रे न पुरानो ससुराले भन्ने यो के हो भन न बोबाङ बोबाङ देखि गम्बु जादै छ पुरानो ससुराले बुढीहरुको मतलब पहिला यता बस्दो रहेछ कस्तो ठाउँमा बस्दो रहेछ बुढी हेर्न जान लाग म चाहिँ अनि बुढीलाई नि सारै घुम्ने रहर भएको त्यहाँ बुढीलाई हिँडेर जान लाग हो के न कस्तो लागिरहेछ त खुसी कस्तो खुसी एकदमै त्यो गाइस यो चाहिँ बोङबाङको भ्यु बोङबाङ हो के बोङबाङको भ्यु यो चाहिँ हाली बोङबाङ अब त्यसरी त अब मलाई बोल्न आउँदैन अब हड्डी नभए दिब्रो भन्दा जस्तै हो अलिकता यो जिब्रो चाहिँ जब एउटा एक्सिडेन्ट भयो नि तब एउटा हल्का फर्किन्न कि गाइस तपाईँहरूले तपाईँहरूले बुझ्नु सक्नुहुन्छ होला पुरा यता त मकै खन्ना छ मकै पनि सानसानो रहेछ हाम्रोतिर त अब मकै पाक्ने बेला भइसक्यो होला अब आएको पनि भइसक्यो कति चार दिन भएन हामी आएको त्यो गाइस यता हिँड्नुको मजा अलग छ भन त अब हेरौँ उता मासतिर अब उता धुरी हो क्या धुरी डाँडातिर गएर के हुन्छ अनि गाइस भिडियो चाहिँ आज चाहिँ अर्को दिन है फेरि नेक्स्ट डे हो आज चाहिँ अब हिजो पनि अब बनाएको थियो त्यसमै चाहिँ यो भिडियो जोडिदिएँ मैले म चाहिँ झुट बोल्ने मानिस होइन हिजो केही थिएन नि त त्यही भएर छोटो छोटो भिडियो बनायो अनि आज चाहिँ त्यसमै जोड्दैछु अब तपाईँहरूलाई के कस्तो लागिरहेछ हेरिदिनु होला भन्दै अहिले छोटो मिठो गरेँ खै यस्तो ठगा यार यस्तो डाँडा हिँड्नु परिरहेछ यता बुढी श्री हातमा लागि गुराँस लिएर कहाँ हिँड्ने छौ तिमी के छ बुढी जिन्दगीमा कहिले सोचेको थियो यस्तो हिँड्छ भनेर मैले सोचेको थिएँ ल त गाइस हामी चाहिँ टक्क डाँडा डाँडा हिँडिरहेको छौँ अझै बाटो छ टन्नै अनि यसो यस्तो के है मान्छेहरू यार कसरी हिँड्न सक्छ यार हुन त अब बानी हो होइन र हामीलाई चाहिँ बानी छैन नि त त्यही भएर से भएर हिँड्नु पर्छ लाली गुराँस कसलाई मनपर्छ लाली गुराँस भनेको कुन फुल हो ल भन त यता हेर भन लास्ट डे लाली गुराँस
यो डाँडा देख्नु भएको छ, यो डाँडा देखे अझै उता हो हामी पुग्ने मेरो बुढीको माया तारे क्या पहिला त्यहाँ कस्तो रहेछ आउँदा आउँदा घुम्दिउँ भनेर चाहिँ म घुम्न आएको गाइस। त्यही हो अब भ्यू यस्तो छ हेर्नु, यस्तो देखिरहेको छ। मासतिर आएको भए चाहिँ यति बित्ति दुःख हुन्थेन, हामी फेरि यताबाट आयो नि त, त्यही भएर अलि दुःख भयो क्या हामीलाई आउनलाई, अलि हुन सकेन। उताबाट आएको भने चाहिँ यति बित्ति उकालो छैन क्या, तेर्सो उकालो, तेर्सो उकालो छ। त्यो गाइस अब उनीहरूलाई थाहा होला, मलाई केही थाहा छैन। हाम्रो माइजू त हरायो, आएको छैन। ल गाइस त्यही हो भिडियो बनिराख्नु, मेरो बुढीको गाउँ हेर्न छ भने, मेरो बुढीको माइत पहिलाको होइन, पहिलाको मतलब गाउँ घर पनि देखाइदिन्छु म कस्तो के छ होइन, म पनि हेर्न आएको होइन। यहाँको लेखी त अब यिनीहरू तल गएको त स्वर्गै हो जस्तो लाग्यो मलाई चाहिँ होइन। अब तपाईँहरूलाई के लाग्यो होइन, यहाँको भ्यू, यहाँको वेदर होइन, ठाउँ हेरेर चाहिँ बताइदिनु होला। तर यहाँ पनि राम्रो त राम्रै हो, तर त्यति बित्ति होइन, हाम्रो यतातिर जस्तो सुविधा छैन। हाम्रोतिरकोलाई त एकदम राम्रो हो यहाँको लेखी, तर पनि मैले यो ठाउँ हेप्न खोजेँ होइन। ठाउँ राम्रो छ, मोबाइलै छ, तर सुविधा छैन गाइस। त्यही हो यो है गाइस, देखाएको यो चाहिँ यो अलिकति रातो देखेछ नि, त्यही हो। ल गाइस अब हामी हिँड्दै गर्छौँ होइन, कहाँसम्म पुगिन्छ बुढी लट्ठी लिएन यार, बुढी एउटा लट्ठी ल्याऊ त, लट्ठी टेकेर हिँड्नु पऱ्यो। अब अस्ति थकाइ लाग्यो, यस्तो जङ्गलको बिचमा हामी हिँडिरहेछौँ, कसरी हिँडिरहेछौँ भने त्यही हो गाइस। अब हामी त हिँडिरहेछौँ होइन, बाटो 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 हिँडिरहेछन् बुढाबुढी कुरा गर्दै। अब माइजूश्री त पछाडि हुनुहुन्छ, म चाहिँ बुढीसँग हिँडिरहेछु गाइस। क्यान यु हेल्प मी भन्नु पनि आएन यार कोही, यार काटक्स यो के हो यो पिउँछ अरे यार, के हो यार पिउँछ यार, टोकेर दिमाग खराब गर्छ यार, खुनै खुन बनाइदिएछ यार यता खुट्टातिर। त्यस लालीगुरा चाहिँ छ है गाइस बिच बिचमा होइन, तर त्यस्तै रिजन छैन, सिजन गयो नि त त्यही भएर। अब ढोरपाटनमा पनि होइन त्यस्तो बवाल फुलहरू हुँदो रहेछ है, तर हामी चाहिँ एकदम अफ सिजनमा आयो कि, योभन्दा अलिक पछाडि आयो भने बर्खा असार साउनतिर चाहिँ बवाल सिजन रहेछ फेरि। यता फुल जता हेर फुल थरी थरीका फुलहरू हुन्छ, तर अहिले चाहिँ एउटा त्यो सेतो फुल अनि कस्तो कस्तो फुलहरू चाहिँ सुरु हुँदैछ। ल त्यही हो गाइस, हामी चाहिँ अब एकैचोटि माथि डाँडामा निस्केपछि देखाउँछौँ, अहिले ला छोडो बिरो बिराका यी के। ल त फाइनली साथीहरू हामी चाहिँ यहाँ आयो माथि, यहाँ फाँड रहेछ, यस्तो बवाल देखेछ कि यहाँ हेर्नु। हामी जस्तो यता तलतिरबाट आएको होइन, माइजू आउँदै हुनुहुन्छ त्यताबाट। यो ठाउँको नाम के हो बुढी? मास कटरी। मास कटरी रहेछ, गाई भैँसीहरू चराउन आउँथ्यो कि, तिम्रो मुख कालै भइसक्यो यो खाएर है। यो के रे लगे भन्छ के गरे मम्मी? चौतारी। ए चौतारी, यसको बुट्टा यस्तो हुँदैछ, पाटो पुरा काँडा काँडा चौतारी। ये तो लाली कुरा छ, आपने तो कभी देखा नहीं होगा। यसलाई भन्छ चौतारी, आफ्नो त कभी देखा नै होगा, लेकिन मे देखा भी खा रहा हूँ। अमिलो हुँदैछ, अर्ग्यानिक भाइ यो, यो भनेको कसैले रोपेको होइन, कसैले लगाएको होइन, यो भनेको आपस्याप जङ्गलमा फलेको फलेको फल हो है। तर अलिक अमिनो हुँदैछ क्या, पुरै हेर्नु न उसले खाएको रहेछ कि, त्यो के भयो के खान्छ कमिला, कमिला सानो खाले कमिला ल्याऊ
And the guys cost to diamond as a view. Other yet a battle no like that did a new or they take a brand. You mal take together at the mass. In Albon Kunun, there's only a match up for Dola Giddy on your own Napuna, Manapati. On just to take him again, Malaro back as a theatre. Guys, उसलाई पो हामीले चौतारा भन्थे है भने गाइस हाम्रो गाउँ चाहिँ यो दादा परी तर हामी ढोरपाटन जाँदाखेरि चाहिँ यो बुटा छ नि हो यो बुटा देखे थियो के ढोरपाटन कुन हो त्यो अ यो ठुलठुलो बुटा मैले टक्कै चिने थियो मैले तर गाइस हैन यो चाहिँ छोरी मान्छेले लास्ट मन पराउँछ किनभने अमिलो हुँदो रहेछ मलाई त खासै मिठो लागेन म पनि मान्छे रोगाई हो नि त I'm going to go to the house. Ma, Timmy be no more real souvenir. I mean, I'm a TikTok banana, Porla Sola, your basket and your kick it out here. Look, guys, box to the Nogri, I like. So, the bit of record was Salam Majak Banaka, but was some day, yeah? Lohita finally sat here of Mother Talk Colara, Hammy, I took you. Mero Budiko, John Mothor, John Mogaro, John Mothor, John Mothor. Guys, you are you go. What oil they had in the middle of the you go. Raisa, go when I'm getting you. Gompu Namponi Gompu. That's the go. So now they already got it up. Then Bohol and Olin. No, guys, or did they poultry or the hamline? Oh, dear, that's honey. You go, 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 All the कोई चाहिँ हैन खाली छ यो रहेछ मेरो ससुराली घर तर ठुले रहेछ घर चाहिँ भित्र जानि हो र अनि चाबी ला भन्दै त खै त सबै उ त ढोकार त खुलै छ त फेरि यहाँ त खेतहरु रहेछ इनु पुरै खेत अरुले गरेर रहेछ अहिले चाहिँ Boyar ko buta yo. Boyar ko buta yo. Aru jo sa yo goi aru buta to. Last Yo aru na. Oh. Boyar ko paare hale boy. Ani uta toilet to. Yo goi tanki yah. Wata pani yah. Bor khama pani jama boy ra. Yah chana thiyo. Bor khama pani jama boy ra. Ani isla mati bara dhake ra dhani Come on, back is all. No, no, don't know what else would not. Could be a Ramon like another. More business with the Harry Tarip part of the Danio Danio. It's just the Danio Danio one there. Different letter I think of each other. Who's going to eat a Pura Garden for an end? I'm merely like a Pura Gars or Pura Torted Ida. Those collab in Malaga, the Busno Warren guys. They were a letter I was like.
घुमाइदिएँ, घुमाउनु घुमाएँ हाँ, यो चोटि मैले चाहिँ अर्को चोटि चाहिँ सायद घुमाउँदैन होला, अर्को चोटि चाहिँ अरू नै प्लान छ क्या मेरो, त्यही भएर गाइस कस्तो गर्मी गर्मी भएर यार। काफल, काफलको बुट्टा, काफल टिप्न चढिरहेको बुढ्यो मेरो, लोर्ना नि राम्रोसित लिएर आऊ, लिएर आऊ च्याप टिपेर लिएर आऊ त, यहाँ नजिकबाट नजिकबाट देखाउनु पऱ्यो क्या मेरो भ्युअरहरूलाई, मेरो फ्यामिलीहरूलाई। काफल तर मलाई त मिठो लाग्दैन, हामीले होइन ल त गाइस, अहिले चाहिँ यसो काफल टिपेर हजुरलाई देखाउँछु अहिलेको लागि, फेरि इन्तजार गर्नु होला। ओके फाइनली गाइस, काफल नजिकबाट देखाउँछु भने बुटा मिठो छ, यो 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 बुटाको चाहिँ अलिक छिटो पाक्छ कि, यो घर छिम पनि थियो दैलामा बाजे काटेछ। तिमीहरू यहीँ भगवान् भ्याउँथ्यो होला है अहिलेसम्म? हामी त कति चरेर खान्थ्यौँ, कति चरेर अन्त बुटा पनि ठुलो रहेछ, पुरै पाक्यो। एउटा टिपेर गर्नु पर्छ, कल टिपेर भन्यो झ्याउ, प्लास्टिक भाँडा मलमस्त टिप्नु थियो क्या, टिपेर लाने थियो आउनु बुटामा बसेर खाऊ, मन बुटामा बसेर खान्छु आफूले, ए त टिप्न सक्दैन हो, यत्रो यत्रो गेडा यत्रो यत्रो हुन्छ कहाँ एक घन्टा टिपेर बस्नु, यस्तै त अन्य सरप सरप तान्न हुन्छ, यस्तै टिपेर मान्छेले बजारमा बेच्न लान्छ, त्यो थाहा भएन मलाई। नै त गाइस काफल देखाएँ, बाङको बजारभरि काफल र तिम्रो पुरानो घरलाई के भन्न छ? रुनु मन लाग्छ ल छोडेर जाँदैछु के, लास्ट हेर न उता फर्क, यस्तो बबाल देखिन्छ कि भ्यू, ल युट्युबमा हालिदिन्छु याद आयो भने हेरेर बस। अब चाहिँ यतातिर गाउँतिर हल्का पोस्ट दिउँ न होइन, तिम्रो गाउँ यताको त धेरै तल रहेछ यार, अनि कसले मगर होइन भने आएर मगर भएन छुट्टै बसेको, अनि बुढी यो के अरे समुद्र दिदी पर्छ नि, होइन नि समुद्र दिदीहरू घर कता हो त, ऊ त्यो कुन यो तलतिरको, ए ल म जिम गरिदिउँ, यो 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 सेतो घर देखेको छ नि, यो सेतो घर तलतिर, यो चाहिँ मनिषाको घर हो होइन, अनि यतातिर हो कि समुद्रको घर, देखेको छैन अहिले डाँडामा देखिन्छ, अनि यो फेरि हाम्रो ठुल मम्मीको घर हो यो बिचको, अनि यो फेरि हाम्रो छ्यामाको बुढो घर हो, लगाइस त्यही हो, अरू त के हो, त्यही हो गाइस, हामी चाहिँ लाग्यो गाइस, अब उता गाउँतिर गएर के हुन्छ, भिडियो बनाउनु न, म धेरै भक्चुती गर्दिनँ कि, ऐसियालु टिप्दैछ मेरो बुढीले, कसको लागि बुढी सिस्नो छ, टिप्नै सकिन्न सिस्नो, हेर्नु मलाई हो भयो पर्दैन, फेरि म यति भयो हुन्छ ल, आऊ भयो छोडिदिउँ छोडिदिउँ छोडिदिउँ, जानुपर्छ कि अगाडि, अगाडिको पनि भ्यू देखाउनु पऱ्यो नि, सिस्नो छ र पोल्ला सिस्नु पोल्ला कि भयो कि, ल पुग्यो चाहने मात्र हो, धेरै खानु न जाऊ फेरि टिप, ल मेरो मेरो बुढीले चाहिँ के भयो र सिस्नोले पोल्यो, यता म सार्दिनु न छिटो, कता यता यहाँ पाखुरा पागल कसरी हानेको, ए औँसेलु टिप्दाखेरि खानु त कस्तो लाग्छ, मिठो छ खुवाइदिउँ तितो है, हजुरलाई ऊ लागेको हो क्या, हजुरले मलाई खुवाइदिनु, कति मिठो छ, अर्ग्यानिक ऐसल हो क्या, अर्ग्यानिक ताजा खाइरहेको छु गाइस, मिठो हुँदो रहेछ तर अलिकति त्यो भित्रकै यसको उसमा चाहिँ गेडा हुँदैछ, त्यो अलिकति तितो हुन्छ, त्यही त त्यसले गर्दा तितो हुँदैछ, ए गाइस अब ऐसा लाग्यो, अब के हुन्छ हेर्दै गर्नु न, ओके ओए बुढी हजुर, यो देखेको गाउँ कुन हो, यो पहे म जुम गरेर देखाउँछु तिमीलाई, यो गाउँहरू
यो गाउँ चाहिँ बुढाथोक भयो यो चाहिँ उख्रेनी यो चाहिँ खाने चामदार हो के खाने चामदार रे तर यहाँ नेर त पिच पनि बनाएर रहेछ हैन हो के पनि म त यहाँ नेर नाम यहाँ नेर कालै देखेछ त यहाँ पिच बनाएर रहेछ त्यो त त्यो अलि गाउँ पनि अलि ठुलो जस्तो देखेछ त हैन रुत्र ताल अनि हैन बर्ताल जाने हो यता त्यो त्यो बाटो हो त अनि तिम्रो घर पनि देखाइदिन्छु मैले हो देऊ र यता फाइनली गाइस म चाहिँ यतातिर होइन आएर चाहिँ अब खानासाना खाएर यसो यता हाम्रो बुढीको साथीहरू अनि यता माइजू अन्टी मेरो माइजू होइन सबैजना यता लाइनसम्म बस्नुभएको छ अनि कस्तो कस्तो लाग्छ त ल साथी साथी भेट्नु हुँदाखेरि कस्तो लाग्छ होला धेरै खुसी लागेको छ नि एकदम एकदम जुक्ति हो नि हैन एकदमै खुसी मलाई धेरै पछि भेट भएको धेरै खुसी भएको कोपिसक चोर्ने हटेटार पनि हुन्छ अ कुरा गर्न जाने सँगै बनाउने बस्ने बस्ने कुरा गर्ने स्कुल जाँदा नि सँगै जाने अनि बॉयफ्रेन्ड बनाउने कि नबनाउने अनि धेरै बॉयफ्रेन्ड देख्दिन ल त गाइज होइन यता सर्ट घिउ पनि मोबाइल देखिरहेको छ अनि यो यो पोज फेरि हजुरले कस्तो देख्नु भएको छ भने होइन किनकि यहाँ अघि फोटो खिचिदिनु नि त अनि त्यही त मैले चाहिँ यसो भिडियो स्टार्ट गर्दै आयो कि त्यही हो गाइज अरू केही भन्न छ ल अब धेरै खुसी एकछिन भन्नु उता बोल्न दिनु हाम्रो पनि भान्जा भान्जी पर्नु भयो अब यो भनेको एउटा मेमोरी हो अब हामी यहाँबाट गए पनि अब युट्युबमा भनेको त अब देखिरहेको नि त अब उहाँले पनि हेर्न सक्नुहुन्छ होइन अब हामीले पनि अब घरमै बसेर हेर्न सकियो होइन त्यही हो गाइस अरू त के भन्ने र हजुरलाई केही भन्न हजुर कहाँ हिँड्नु भएको र घाँस काट्न हो लाज किन बाबा भन्दा जस्तो ल यता अब यता अरूलाई कसैलाई केही भन्न पायो हामी सबै बाँच्न परो हामी खुसी हुन परो सबैसित भेट हुन परो राम्रो लाग्छ हामीलाई खुसी लाग्छ सँगै बसेको सँगै खाएको सँगै हिँडेको हामीलाई याद आउँछ एउटा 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 सरप्राइज जस्तै भयो नि होइन हजुरलाई त अब एकदम अब सोचेकै थिएन होला हामी आउँछ होला नि हजुर ए गाउनुहुन्छ ल भर्खर गाइदिनु न दुई ए ल ल हुन्छ ल ल त ल हाम्रो माइजूले चाहिँ अब टक्क गाना गाउने रे रमाइलो गर्ने रे होइन यसो सुनिदिउँ हामी पनि होइन अनि अनि जतिजना पनि अब नयाँ आउनुभयो अब यो बागलुङदेखि जति पनि बागलुङ बागलुङ त्यही अब जे भयो भने अब हड्डी नभएको जिब्रो होइन अब लडबडिन्छ होइन त्यही बागलुङ अब जति पनि साथीहरू हुनुहुन्छ होइन जति पनि अब नयाँ जोइन भएको सब्सक्राइब गरिदिनु होला माया गरिदिनु होला साथ सपोर्ट दिनु होला यस्तै यस्तै भिडियोहरू म हजुरलाई देखाउने छु अहिले चाहिँ माइजू श्रीले यहाँ गाउनुहुन्छ र मादल बजाएर सुन्थ्यौँ न हामी पनि कस्तो हुँदो रहेछ ल है त एकछिनलाई छोटो मेरो बेला ओके ल है त फाइनली गाइस अब होइन यता अब माइजूले गाउनु लाउनु भयो होइन कस्तो के लाग्छ होइन सुझाव दिनु होला होइन राम्रो लाग्यो सेयर पनि गरिदिनु होला त्यही अब माइजूले सुरु गर्दैछ सुनिदिनु होला है त ल ल ल गाउनु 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 गाउनु
फाइनल साथीहरु अब दोरी सोरी अब गाइयो हजुर पनि सुन्नु भयो होला देख्नु भयो होला हैन के कस्तो लाग्यो हैन अनि मैले चाहिँ अरु दोरी धेरै गाछ हैन त्यसलाई चाहिँ मैले सर्ट मतलब एउटा एल्बम जस्तो के बनाएर चाहिँ म हालदिन्छु अब सुनेर हजुरले नि इन्जोय गर्नु होला यता हाम्रो माइजु चाहिँ धेरै उफ्रिन भयो पसिना पनि आयो होला है अनि यता छ्यामा यता छ्यामा पनि धेरै खुसी हुनुभयो हाम्रो माइजूसित हाँसेको बोलेको हिँडेको त्यो सम्झना आउला के र भन्नुहोस् के बात त सही कोही कुरा पछाडि आइपुग्नु भयो हाम्रो अब साथी जस्तो हुनुहुन्छ हाम्रो आमा जुन हुनुहुन्छ आउनुभयो र हामीले रमाइलो गऱ्यौँ आमा छोरीले डोरिन गाई त्यो राम्रो लाग्छ भने राम्रो भनिदिनु होला राम्रो नलागे नराम्रो भनिदिनु होला हाम्रो भान्जा छोरी भान्जी र भान्जा हुनुहुन्छ भान्जाले सेयर गर्नुभएको छ त्यता भिडियो गराउनु भयो हामी नाच्यौँ हामी गीतौँ अब जस्तो लाग्छ उस्तै उ गरिदिनु होला सुझाव सल्लाह दिनु होला कमेन्ट गरिदिनु होला जस्तै मान्छे हुनुहुन्छ उहाँ बुहारी लाग्नुहुन्छ दाई भाउजूको छोरी हाम्रो हाम्रो बुहारी धेरै खुसी लाग्ने होइन माइजूलाई भेटेर एकदमै हाम्रो भाउजूलाई भेटेर खुसी लागेको छ हामीलाई किन कि हामीले त एकदमै हाम्रो छिमेकी भएर बसेको हाम्रो यस्तै गरेर हाम्रो जिन्दगी बिताउने हाम्रो मरन्जैले हामी बस्ने आत्मा ठोके गर्ने अब त्यस्तै त्यस्तै भयो हामीले अब कसै ठाउँ छोडेर नजाने जस्तो हाम्रो आत्मा थियो अब के गर्ने गइहाल्नु भयो त्यही पनि गए पनि हामीलाई भेट्न आउनुभयो एकदमै खुसी लागेको छ र हामी पनि फेरि हाम्रो हाम्रो भाउजू बसेको ठाउँमा हामी पनि यस्तै गएर जान पा भेट्न पा हामीलाई पनि एकदमै खुसी उहाँ पनि खुसी हुनुहुन्थ्यो भन्ने हाम्रो आत्मा हुन्छ एकदमै कहिलेकाहीँ त हाम्रो आत्मा धर्किँदै आउँछ कि हाम्रो एकदमै छिमेक भएर हिँडेको हामी एउटै भातमा खायो एउटै घरमा सुत्यो हिँड्यो रात पनि बितायो दिन पनि बितायो हामी एकदमै खुसी अहिले दुःख लाग्छ कि हामीलाई एकदमै टाढा आउँदाखेरि भेट्न आउँदाखेरि एकदमै मन खुसी हुन्छ र हामी पनि त्यस्तै गरेर त्यो हामी हाम्रो दाई भाइजू बसेको ठाउँमा भेट्न जान पा खुसी हुन्थ्यो मन के गर्ने दुःखले गर्दाखेरि हामी भेट्न जान भ्याइन्न र धेरै सम्झना आउँछ कि हामीलाई यता हाम्रो सम्झिनी सम्झिनीले गाउनु भयो यता हाम्रो बहिनी होइन यता पनि अब के भन्ने अब यता चाहिँ मामाले मादाले एकदम मजाले बजाउनु भयो होइन खुसी लाग्यो यता के भन्नुभयो अरे दिदी दिदी नमस्ते अघि हजुरलाई मैले नमस्ते गरेँ होइन यता त अब मैले इन्ट्रोडक्सन दिइसकेँ सबैजना कस्तो लाग्यो त सेयर पनि गरिदिनु होला पाटा भलाङलाई भन्छ नि सबैले मन पराइदिनु होला भिडियोलाई होइन कस्तो लाग्छ सुझाव सल्लाह दिनु होला अनि लाइक कमेन्ट सेयर गरिदिनु होला प्लिज सबैले ल अर्को चुट्टि पनि यसरी नै भिडियो बनाउन पाओस् अर्को चुट्टि आउँदा पनि म त्यही हो ल है त अहिलेलाई चाहिँ गाइस अझै रमाइलो गर्ने हो र गरम पनि हाल्छ होइन होइन केही छैन लै त ल ल त्यो त अब अलग पाराले अब भिडियो चाहिँ अहिले भइसक्यो होइन म एकछिनै म मेरो यहाँ अब अन्तिम गरिदिन्छु कि म इन गरिदिन्छु ल त गाइस अब सबैको सल्लाह सुझाव सुन्नु भयो होला होइन म पनि उतादेखि आएर अब भनौँ न तलतिरदेखि आएर अब यहाँ भिडियो बनाएँ होइन धेरै मलाई पनि इन्जोय भयो म पनि नाचेँ होइन त्यही हो गाइस अब के कस्तो हुन्छ अब भोलिको भिडियोमा भेटौँला अहिलेलाई चाहिँ अब बाई बाई गरिदिन्छु ल है त अहिलेलाई बाई बाई